आयो है साथीहरू दसैँको खसी। हजुरहरूले खसीको भिडियो चाहिँ हेर्नुभएको थियो। मासु चाहिँ यहाँ छ पाक्दैछ हजुरहरूलाई। ल ग्रेभी हजुरहरूलाई कतिको मनपर्छ ग्रेभी, यतिको त एकदम सही हुन्छ। ग्रेभी एकदम मजा आउँछ। चप चप परेको छ हेर्नु। ग्रेभी हजुरहरूलाई मन पऱ्यो भने यहाँ छ ग्रेभी। ग्रेभी सही छ है। ग्रेभी एकदम मजाले पकाएर मैले रेडी बनाएको छु। एकदम मजाले पकाएर यो ग्रेभी सिरिपसँग खाने ग्रेभी रेडी भइसक्यो। ग्रेभी मजाले रेडी भइसक्यो। हेर्नुहोस् मटनबाट यो फ्राई यसरी हुन्छ ग्रेभी। हजुरहरू पनि खानु होला यो दसैँको खसीको मासु मटन पनि भइसक्यो। दामी छ। ल मैले फेरि यहाँ धनियाँ लाएर मजाले यसलाई अलिकति खानालाई टेस्ट हुन्छ धनियाँ लगाएको छु। यसमा चाहिँ डल्ले खोर्सानी 4वटा जस्तो लगाएको छु हैन। डल्ले खोर्सानी 4वटा लगाएको छु। यो उम्लिरहेको छ। अब चाहिँ रेडी भयो। डल्ले खोर्सानी 4वटा लगाएको त अनि मासु त चिरिप्पसँग हेरेर ल। ए 4वटा डल्ले मैले यहाँ मजाले लगाएको छु। डल्ले खोर्सानी 4वटा लाउँदा त अनि मासु त चिरिप्पसँग त मजा हुने पर्यो आज। ल डल्ले रेडी भइसक्यो। 4वटा डल्लेले यहाँ रेडी भइसक्यो। 4वटा डल्लेले एकदम मजाको भइसक्यो।